नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले चिकित्सा शिक्षा क्षेत्रलाई सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिएका छन्। सुनकोशी इन्द्रावती समाज सिन्धुपाल्चोकले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै कोइरालाले चिकित्सा शिक्षा पढ्नका लागि धेरै पैसा लाग्ने कारणले विद्यार्थीहरू पढ्नबाट वञ्चित हुने गरेको भन्दै यसलाई सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिएका हुन्। त्यस्तै उनले स्वास्थ्य सेवा सरकारी अस्पतालमा महँगो हुँदै गएको उल्लेख समेत गरे। स्वास्थ्य क्षेत्रलाई सबै नागरिकको सहज पहुँचमा पुर्याउनका लागि सरकारवाला सबै गम्भीर हुनुपर्ने उनको भनाइ थियो। तपाईँको सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ। त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने आइओएम इज मेबी एक्सेप्सनल, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। मैले किन भनिरहेको छु भने अत्यन्तै यति एक्सपेन्सिभ भएर गएको छ कि मान्छेहरू पढाउन सक्ने अवस्थैमा छैनन् अहिले। जो जसले सक्छन् तिनीहरूले पढाइरहेका छन्, नसक्नेले अरू प्रोफेसन्सहरू लिइरहेको पनि हामीले देखिरहेका छौँ। सँगसँगै वरिष्ठ चिकित्सकहरू पनि यहीँ हुनुहुन्छ, साथीहरू नै हो उहाँहरू हाम्रो। उहाँहरूलाई मेरो विनम्र आग्रह, अब हेल्थलाई कसरी हामीहरूले अझ लेस एक्सपेन्सिभ बनाउने, गाउँमा पुगेर हुन्छ कि माने त्यो कुनै टेक्निकल हिसाबले हुन्छ कि के गरेर हुन्छ, यसलाई हामीहरूले एक्सपेन्सिभ भइसकेको छ। मान्छेहरू जान नसक्ने, इभन आइओएममा आएर ट्रिट गराउन पनि गाह्रो भइसकेको अवस्था मैले पाइरहेका छु। मलाई भन्छन् आएर साथीहरूले गाह्रो भयो भनेर भन्छन्। जेनरल वार्डमा राख्दाखेरि पनि आइओएममा त्यस्तो छ भने, वीर हस्पिटलमा त्यस्तो छ भने अरू हस्पिटलहरूमा के अवस्था होला। त्यसकारण अब तपाईँ हामीहरूको जिम्मेवारी, मेरो जिम्मेवारी अलिकति फरक भयो। अब फरक कसरी भएछ भने, म पनि पहिले एकदम टाइममा आउने मान्छे, मलाई थाहा थियो डाक्टर साहबहरूलाई नै सम्मान गर्नुपर्छ, तर म आज लेट आएँ। किन लेट आएँ भने, मैले मेडिकल प्रोफेसन छोडेर म राजनीतिमा आएँ। राजनीतिमा आएको भएर म अलिकति लेट भएको। राज्यले गर्नुपर्ने काम एज ए पोलिटिसियन, एज ए पार्लियामेन्टेरियनहरूले हामीहरूले गर्नुपर्ने काम कसरी हामीहरूले सस्तो बनाउने, त्यो तपाईँहरूबाट इनपुट्सहरू लिकन हामीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा आइओएमले लिड रोल लियोस् भन्ने पनि मेरो चाहना छ। उनले अहिले आफू राजनीतिज्ञ भएकाले राज्यले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने काममा आफूले ध्यानाकर्षण गराउने धारणा समेत व्यक्त गरेका थिए।